सबभन्दा तल देश, देशभन्दा माथि नरेश, नरेशभन्दा माथि योगी र उत्तर प्रदेश। इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। के भन्नु पाइन्छ मलाई थाहा छ। हामीले यो समय बोल्न दिनुहोस् सभामुख महोदय, आफ्नो टाइममा बोल्नुहोस् न। किन मान्य सदस्य के को लागि उठ्नु भएको छ? के कुन नियम, के नियम? म इतिहासबाट साबित गरेर देखाइदिन्छु। इतिहासका पुस्तक पढेर। मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन, त्यसैले आसन ग्रहण गरेर बसौँ र मान्य सदस्य अगाडि बढ्नुहोस्। इतिहास पढेर आउने, मसँग बहस गर्ने भने इतिहास पढेर आउने, जुम्लामा हाउ गरेर आएको जस्तो होइन। इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। मान्य सदस्य आसन ग्रहण गरौँ र मान्य सदस्यलाई बोल्न दिनुहोस्। मैले बोलेको इतिहास गलत हो भने इतिहासका पुस्तक पढाएर। मान्य सदस्य समय लिएर बोल्नुपर्छ, त्यसले गर्दाखेरि मान्य सदस्यलाई मैले समय दिएको छैन, त्यसले आसन ग्रहण गरौँ र मान्य सदस्य बोल्नुहोस्। के भन्नु पाइन्छ मलाई थाहा छ। मान्य सदस्यहरू, यहाँ मैले बोल्न पाऊँ सभामुख महोदय। मेरो गएको समयको हिसाब होस्, यो डिस्टर्ब भएको समयको, यो मेरो समयको डिस्टर्ब। मान्य सदस्य आसन ग्रहण गरेर बसौँ। इतिहास पढेर आउने, इतिहास पढेर मसँग बहस गरेर आउने। मिस्टर मान्यजी, इतिहास पढेर आउनुहोस्। ल मान्य सदस्यहरू, मेरो टाइम जुन नष्ट भएको छ त्यो पाऊँ है सभामुख महोदय। मान्य सदस्यहरू, म फेरि यहाँहरूलाई के सम्झाउन चाहन्छु भने मान्य सदस्यहरूले हाम्रो यहाँको प्रबन्ध व्यवस्था, खास गरिकन हाम्रो नियमावलीको आधारबाट हामी आफ्ना अभिव्यक्तिहरू दिन्छौँ। अभिव्यक्तिहरू दिँदाखेरि मान्य सदस्यहरूले राष्ट्रको अगाडि सार्वजनिक ढङ्गबाट, त्यसमा पनि हाम्रो खुला भएको संसदमा बोलिरहनु भएको छ। यसरी बोलिरहँदाखेरि तथ्य सत्यमा आधारित भएर, तर्कमा आधारित भएर व्यवस्थित ढङ्गबाट बोल्नुपर्छ भन्ने विषयमा मान्य सदस्यहरू आफै जानकार हुनुहुन्छ। जो मान्य सदस्यहरूले आफ्ना तर्क, आफ्ना भनाइ राखिरहनु भएको छ, यो राखिरहँदाखेरि कयौँ मान्य सदस्यहरूलाई त्यो बेठिक लाग्न सक्छ, झुटो लाग्न सक्छ, असत्य लाग्न सक्छ। त्यसमा मान्य सदस्यहरू असहमत हुन सक्नुहुन्छ। तर यी कुराहरूमा विधिवत ढङ्गबाटै प्रतिवाद गर्नुपर्छ, विधिवत ढङ्गबाटै खण्डन गर्नुपर्छ, प्रणाली अन्तर्गत नै खण्डन गर्नुपर्छ र हामीले तय गरेको व्यवस्था अन्तर्गत नै खण्डन गर्नुपर्छ। र त्यसको बारेमा मान्य सदस्यहरू जानकार हुनुहुन्छ। जानकार नभएको कुरालाई सञ्चालन गर्ने सन्दर्भमा यहाँबाट निर्देशन गरिएको छ, निर्दिष्ट गरिएको छ, अनुमति दिने नदिने कामहरू गरिएको छ। आज यो संसद, दोस्रो संसद पनि करिब 2.5 वर्ष बिताउन लागिसकेको छ। 3टा हाम्रा यिनै अधिवेशनहरू सञ्चालन भइसकेका छन् भन्नाले हिउँदे अधिवेशनहरू सम्पन्न हुन लागिरहेका छन्। यस्तो बेलामा मान्य सदस्यहरूले आफ्नो गरिमालाई ख्यालमा राखेर सभा सञ्चालन गर्नुहुनेछ। र मैले बोलिरहनु भएको मान्य सदस्य रघुजी पन्तको जुन समय काटिएको छ, त्यो समयलाई मैले थप्दाखेरि सिङ्गो आजको दिनको कार्यसूचीमा समय प्रभावित हुन्छ भन्ने कुरालाई पनि ध्यानमा राख्दै म यो काटिएको समयलाई थप्न चाहन्छु। फेरिदेखि यस्तो वातावरण नबनाउनको लागि मान्य सदस्यले ध्यान पुर्याउनु हुनेछ। मान्य सदस्य रघुजी पन्त अगाडि बढ्नुहोस्। हस्, धन्यवाद सभामुख महोदय। मेरो काटिएको 10-12 मिनट छ, प्लस होस्, त्यो प्रष्ट कुरा। अब सभामुख महोदय, मैले के भने भन्दाखेरि हामीले यो संसदबाट केही समय अगाडि हामीले एकमतले चुच्चे नक्सा छाप्यौँ। 2012 सालमा छापिएको नेपालको हुलाक टिकटमा चुच्चे नक्सा छ। 2012 सालमा छापिएको हुलाक टिकटमा नेपालको नक्सा छ। नेपालले छापेको टिकटमा 17 सालपछि यो पञ्चायतको अवधिमा त्यो चुच्चे नक्सालाई कसले बुझ्चे बचायो? जवाफ चाहियो यहाँ। कहाँ हराएर किन हरायो त्यो चुच्चे नक्सा? त्यसको जवाफ दिनु पर्दैन? अनि यो संसदले फेरि हाम्रो यही गणतन्त्र आएपछि यो संसदले एसोर्ट गर्यो, आफ्नो पुरानो नक्सा खोज्यो र त्यसलाई पुनर्स्थापित गर्यो। अनि यो चाहिँ राष्ट्रियता कमजोर भएको हुन्छ। तपाईँहरू जुलुस निकाल्नुहुन्छ राजावादीहरूको भनेर, त्यहाँ यसो हेऱ्यो, सबभन्दा तल देश, देशभन्दा माथि नरेश, नरेशभन्दा माथि योगी र उत्तर प्रदेश। यही हो देशभक्ति? देशभक्तिको नमुना यही हो। त्यसैले सभामुख महोदय, म भन्छु राजा महेन्द्रको पालामा राजतन्त्रकै पालामा, सक्रिय राजतन्त्रको पालामा नेपालको चुच्चे नक्सा हरायो। त्यति मात्र होइन, नेपालको लोकतन्त्र पनि हरायो।
17 सालको काण्ड गरेर सम्पूर्ण नेताहरूलाई प्रवासमा पठाइयो, जेलमा सयौँ 10औँ वर्ष हालियो। त्यसैले मैले के भनेको इतिहास फर्केर हेरौँ। अब आउनुहोस् 46 सालमा आन्दोलन गऱ्यौँ, हामीले प्रजातन्त्र अथवा बहुदलीय प्रजातन्त्र बहुदलीय लोकतन्त्र स्थापना गऱ्यौँ। हामीले मान्या हामी गणतन्त्रवादी एमालेहरू, तर हामीले सम्झौतामा के मान्यौँ भने ठिक छ संवैधानिक राजतन्त्र मानेर जाने। त्यो संवैधानिक राजतन्त्र कसले उल्टायो? त्यो उल्टाको राजा ज्ञानेन्द्रले असोज 18 र माघ 19 गरेर होइन। अनि राजतन्त्र के को लागि चाहियो? त्यसैको लागि। अनि युवराज दसैँ र तिहारको बेलामा लुकेर बनाइयो पारसलाई। त्यसपछि युवराजले के गरे? एउटा गीत गाएर घर फर्किरहेको कलाकार प्रवीण गुरुङलाई नारायणहिटमा मोटरसाइकलमा गइरहेको बेलामा पछाडिबाट गाडीबाट लखटी लखटी किचाएर मारे। के यो पनि झुटो? अनि जब हल्ला खल्ला भएर मुद्दा चलाउनु पर्ने कुरा उठ्यो, त्यसपछि एउटा भुजेल खडा भयो, नक्कली उसले चलाइरहेको थियो गाडी भनेर। यही होइन राजतन्त्रमा भएको नमुना, कानुनको शासन। त्यसैले नेपाली जनतालाई राजतन्त्र चाहिएको होइन। र सभामुखज्यूको गम्भीरतापूर्वक एउटा ध्यान आकर्षण गर्न चाहन्छु। नेपालको अहिलेको संविधानले राजतन्त्र चिन्दैन, राजतन्त्र चिन्दैन। त्यसैले त्यो विषयमा संसदभित्र छलफल गर्न पाइँदैन। त्यसले गणतन्त्र मात्र चिन्छ। राजतन्त्र इतिहासको विषय भइसक्यो। संसारमा धेरै राजतन्त्र इतिहासको विषय हुन्छन्, किनभने राजतन्त्र भनेको विशेषाधिकार हो। राजतन्त्र भनेकै आफैमा विशेषाधिकार हो। त्यसैले संसारको राजनीतिको प्रवाह गणतन्त्र हो। नेपालमा गणतन्त्र आउनु पर्थ्यो, आयो। अब पुनर्स्थापना भन्नेले त्यसो सोधौँ न, किन राजतन्त्र शाहवंश? त्योभन्दा अगाडिको मल्ल किन नल्याउने? तिनको पनि त हक लाग्ला। त्योभन्दा अगाडिका लिच्छवी किन नल्याउने? त्योभन्दा अगाडिका किराँतहरूले किन पुनर्स्थापनाको कुरा नगर्ने? त्योभन्दा अगाडिका महिषपाल वंशीले किन पुनर्स्थापनाको कुरा नगर्ने? त्योभन्दा अगाडिका गोपाल वंशीले किन पुनर्स्थापनाको कुरा नगर्ने? कुन राजतन्त्रको कुरा? इतिहासमा त थुप्रै राजतन्त्र छन्। संसारको इतिहासमा थुप्रै राजतन्त्र आउँछन् जान्छन्। यो समयको प्रभाव हो। यो गणतन्त्र आजको युगको सत्य हो। सभामुख महोदय, म सम्पादक थिएँ। मलाई कुन बेला जेल लाग्छ मलाई थाहा हुन्थेन। र मलाई जेल जाँदाखेरि मलाई के अपराधमा जेल लग्यो त्यो थाहा हुँदैन थियो। कतिसम्म भयो भने उहाँहरू राष्ट्रियताको ठुलो कुरा गर्नुहुन्छ। म रातो युगधाराको सम्पादक थिएँ। के भयो भन्दाखेरि पूर्व पश्चिम राजमार्ग कम्प्लिट भएको थिएन। महाकाली पारीका 18वटा पुल माने टेन्डर गर्दाखेरि चिना कम्पनीलाई पर्यो। र त्यो चिना कम्पनीलाई परेको पुल उल्टाउँछ, अब त्यो चाहिँ बाह्य दबावमा उल्टाइँदैछ भनेर मैले समाचार लेखेँ बापत मलाई अञ्चलाधीश कार्यालयमा बोलाएर बयान लियो। नभन्दै त्यसको केही दिनपछि त्यो 18वटा पुलको निर्णय उल्ट्यो। यही होइन देशभक्ति? यही होइन राजतन्त्रको देशभक्ति? यो त प्रमाण हुन्। गएर अखबार पढे हुन्छ त्यस बेलाको। त्यस बापत मुद्दा खेप्ने, त्यस बापत अञ्चलाधीश कार्यालयमा गएर बयान दिने मान्छे बन्यो। म दृष्टिको सम्पादक थिएँ। अञ्चलाधीश कार्यालयबाट सेन्सर गर्ने एउटा शाखा अधिकृत खटाइयो। उनले सेन्सर गर्यो। उनले सेन्सर गरेर हरेक हप्ताको अखबार उसले काटेको छ। मैले के लेख्दिने गर्दै आएको थिएँ भने त्यो बेलाको फाइल पल्टाएर हेरि हुन्छ, यो पङ्क्ति अञ्चलाधीश कार्यालयले सेन्सर गरेको हुनाले यो ठाउँ खाली छ भनेर मैले त्यस्तै पठाइदिन थालेँ। त्यसमा अञ्चलाधीश कार्यालयले आपत्ति गर्यो, मैले मानिनँ। अनि त्यही दृष्टिका अङ्कहरूको आधारमा मलाई राजकाज मुद्दा चलाइयो। अनि बयान लिए कसले? नरेन्द्र कुमार चौधरी भन्ने एकजना अञ्चलाधीश चाहिँ, रणबहादुर चन्द्रजी त्यो बेला डिआइजी हुनुहुन्थ्यो। उहाँहरूलाई लिएर 45 दिन थुनेपछि चाहिँ अनि फैसला गर्ने बेला के अरे भन्दाखेरि तपाईँको चालचलन राम्रो भएर छोडिया छ। मेरो चालचलन कहिले बिग्रिएको थियो र? तिनको प्रमाण चाहिने हो मेरो चालचलन कस्तो छ भन्न। यसरी आधारहीन रूपले थुनिन्थ्यो। 9 महिना मलाई रसुवा लगेर थुनिन्थ्यो। यहाँ जेल छँदै थुनियो। किन थुन्यो आजसम्म मलाई थाहा छैन। शान्ति सुरक्षाको पुर्जी दियो। म एउटा हातमा कलम लिएर हिँड्नेबाट यो देशलाई के खतरा थियो? यो देशको राजतन्त्रलाई के खतरा थियो? तर हो, मैले डेमोक्रेसीको पक्षमा लोकतन्त्रको पक्षमा आवाज उठाएको थिएँ। साथ त्यसैलाई त्यो बेलाको राजतन्त्रले खतरा मोल्यो। त्यसैले सभामुख महोदय, इतिहासले के भन्छ भनेको राजतन्त्र भनेको षड्यन्त्र हो। षड्यन्त्र यो नेपालको राजतन्त्रको लागि मात्र होइन। लिच्छवीको हेर्नुहोस् त्यस्तै छ, मल्लको हेर्नुहोस् त्यस्तै छ, अरू संसारको राजतन्त्रको पनि इतिहास त्यस्तै छ। जयप्रकाश मल्ललाई कसले थुनेको थियो शासनको लागि? आफ्नै स्वास्नीले जेलमा हालेको थिइन्। राज्यप्रकाश मल्लको आँखा पाटनमा कसले फुटाइदिएको थियो? त्यसैले राजा राम्रा छन् भने त कसले मान्दैन? हामी पृथ्वी जयन्ती मनाउँछौँ होइन? हामी पृथ्वी जयन्ती मनाउँछौँ। हामी बहादुर शाहलाई कदर गर्छौँ। वीरेन्द्रको पनि हामीले त्यति धेरै विरोध गरेनौँ के उनको पालामा कमसेकम सम्झौतामा प्रजातन्त्र दिए भनेर। त्यसैले हामी बहुदलवादीहरू
विवेकी हुन्छौँ, हामीहरू लोकतन्त्रलाई विश्वास गर्छौँ, हामीहरू जनताको भावनालाई विश्वास गर्छौँ। र यहाँ मान्यजीहरूलाई नि म के भन्छु भने तपाईँहरू प्रश्न उठाउँदा बुझेर उठाउनुहोस्। किन जरुरी छ भन्दाखेरि आज उठ्यो सुविधा दिने विधेयक ल्याइँदैछ। ए बाबा यहाँ कतिजना हुनुहुन्छ म नाम लिन्न, प्रतिपक्षका सांसदहरू गाड लिएर हिँड्नुहुन्छ, अहिले सांसद मात्र हुनुहुन्छ। भन्नुहोस् न त्यो विधेयक आउँदैछ भन्ने कुरा साँचो हो कि होइन? अहिले सरकारबाट पावरमा भएकाहरूले अन्धाधुन्ध सुविधा लिए भनेर सर्वोच्च अदालतले आदेश गर्यो कि यो यसरी नदेऊ, यो सुविधालाई रेगुलेट गर, यसलाई जथाभावी नदेऊ, मापदण्ड बनाएर मात्र देऊ भनेर भन्यो। र त्यो विधेयकको ड्राफ्ट 1.5 वर्षदेखि कानुन मन्त्रालयमा चलिरहेछ। यो सरकार आएको कति भयो? को छ? यो त मन्त्रीजीहरूले बोल्नुपर्ने, म पनि मन्त्रीजीहरूको पारा देखेर छक्क पर्छु। हिजो प्रकाश मानजीले पाल्पामा बोल्नु भएको छ यो अहिले भइरहेको छैन भनेर, आएर त्यही कुरा भन्यो भने संसदमा उठेपछि रेस्पोन्स त गर्नुपर्छ, भन्नु पर्यो नि। आएर कसैले बनेको, किन बनेको, के कारणले बनेको, कुन अवस्थामा छ र सरकारको सोच के छ? पटक पटक प्रश्न उठेपछि मन्त्रीहरूले कानमा तेल हालेर बस्न मिल्छ? म प्रधानमन्त्रीलाई नै आग्रह गर्दछु, जनताको चासोलाई सम्बोधन गरौँ, जनताको भावनालाई सम्बोधन गरौँ। लोकतन्त्र भनेको जनभावना अनुसार अगाडि बढ्ने हो। उहाँको क्याबिनेटले राम्ररी जनताको सेवा गर्न सकेको छैन भने यो प्रधानमन्त्री व्यवस्था हो, मन्त्रीहरू फेर्ने बेला आयो। पर्फर्मेन्स दिन नसक्ने मन्त्रीहरू राखिराख्न जरुरी छैन। प्रधानमन्त्रीज्यूले निश्चय पनि मूल्याङ्कन गर्नुभएको होला। त्यसैले आज जनताको असन्तुष्टिलाई ठिक ढङ्गले सम्बोधन गरौँ। हामीले पाएका उपलब्धिहरू दक्षिण एसियामा कम छैन यो 15 वर्षमा। तथ्यले भन्छ, तथ्याङ्कले भन्छ, आउनुहोस् न बहस गरौँ। त्यसैले सभामुख महोदय, मेरो आग्रह के मात्रै भन्दाखेरि सभामुख महोदयलाई कि हाम्रा मान्य सांसदज्यूहरू, मलाई मेरो बडा व्यक्तिगत रूपमा बडा राम्रो सम्बन्ध छ यहाँ मान्य जो हुनुहुन्छ राप्रपालाई प्रतिनिधित्व गरेर आउनुभएको, उहाँहरू तर्कपूर्ण कुरा राख्नुहुन्छ कहिलेकाहीँ। तर संविधान त हेर्नुहोस्, राजतन्त्रलाई त हामीले विदा गरिसक्यौँ। अब यो विदा गएको राजतन्त्र आउँदैन। आमाको पेटबाट सक्छु सभामुख महोदय, आमाको पेटबाट जन्मेको बच्चालाई फेरि आमाको पेटमा पठाउन सकिँदैन। राजतन्त्र ल्याउने सङ्घर्षको लागि हामीले फेरि सडकमा उत्रिनु नपरोस्। यसलाई एउटा बौद्धिक विमर्श गर्नुहोस्, ठिक छ, तर त्रास खडा गरेर वातावरण बिगार्न खोजिन्छ भने अपोजिसन त गइसक्यो, सत्तापक्ष पनि सडकमा आउने दिन आउन सक्छ। धन्यवाद सभामुख महोदय।